नमस्कार, आँखी झ्यालमा तपाईँलाई स्वागत छ। आजको अङ्कमा हामी जोखेरा ताल र सगरमाथादेखि बाजुरासम्मका कथा प्रस्तुत गर्नेछौँ। दाङको चुरे क्षेत्रमा एउटा सुन्दर ठाउँ छ। दाङ र वरपरका जिल्लाका मानिसहरूका लागि यो एउटा राम्रो गन्तव्यका रूपमा विकास हुँदै गएको छ। जोखेरा ताल पुगेर गोपालजङ थापाले तयार पारेको रिपोर्ट। चुरेको काखमा हरियाली वनसँगै जोडिएको हराभरा पानीको कुण्ड हो जखेरा ताल। यो तालको सुन्दरताले यहाँ आउने धेरैको मन चङ्गा बनाउँछ। दाङको लमही नगरपालिका वडा नम्बर 3 पर्ने जखेरा तालको मनोरम दृश्यमा रमाउन पर्यटकहरू यहाँसम्म आउँछन्। पक्कै पनि त्यो हरियाली ठाउँ नै जखेरा ताल हुनसक्छ भनेर बाटोबाट आउँदै गर्दा हामी अनुमान गऱ्यौँ र यहाँ आइसकेपछि असाध्यै राम्रो लाग्यो। किनभने एकातिर यसले चाहिँ हाम्रो वातावरण पर्यावरणलाई सन्तुलित राख्न पनि मद्दत गर्ने, वरिपरिका बोट बिरुवाहरू र यो गाउँलाई पनि ठिक राख्ने जस्तो मलाई लाग्यो। देउखुरी उपत्यकामा पर्ने जखेरा तालको बारेमा सुनिराखेको थियो। अब आफ्नो जिल्लामा भएको अब दोस्रो उपत्यका दाङमा एउटो देउखुरी एउटो त्यहाँको उपत्यकाको ताल पनि हेरिहालौँ भनिकन उहाँ पनि के अरे बाह्रकुने ताल छ, ज्याम्रे ताल थियो, त्यहाँ सबै ठाउँ पुगेको। यो ठाउँमा नयाँ ठाउँमा आफ्नो उपत्यकामा जाउँ भनेर लागेर हेर्नको लागि हामीहरूको इच्छा भयो। जैविक महत्त्वको यो ताल जखेरा सामुदायिक वन क्षेत्रभित्र पर्छ। वन क्षेत्रका वन्यजन्तु र चराचुरुङ्गीका लागि पानीको पनि मुख्य स्रोत हो जखेरा ताल। अर्कोतर्फ खडेरीका बेला स्थानीयका खेतीबारी सिँचाइ गर्न यही तालको पानी प्रयोग गरिन्छ। ताललाई भनौँ अब वनको जनावरहरूलाई एउटा पानी पिउने भनौँ यो स्पोट पनि हो र बर्खामा तपाईँ यो जेठ बैशाखतिर किसानलाई यही पानीले त्यसलाई सहयोग पनि दिन्छ गर्छौँ दिने गर्छौँ हामीले। जखेरा ताल संरक्षणको कथा चाखलाग्दो छ। चुरेबाट हुने भुच्छे लगायतका कारणले बनेका गाउँ सिरानका पुराना ताल सुक्न थाले। जखेरा ताल पनि यसबाट अछुतो रहेन। यसको असर स्थानीयको पशुपालन र कृषि पेसामा पर्यो। यस्तो समस्याबाट बच्न स्थानीयहरूले ताल संरक्षण गर्ने निर्णय गरे अनि 7 गाउँका स्थानीय मिलेर जखेरा ताल संरक्षणको अभियान सुरु गरे। आकाशी पानी र वन क्षेत्रबाट बग्ने पानी सङ्कलन गर्न चुरे पहाडको फेदमा कृत्रिम रूपमा खाडल खनेर जल भण्डारणको रूपमा राखिएको थियो। सोही ताल नै अहिले जखेरा तालको नामबाट परिचित छ। आकाशी पानी सङ्कलन भएर जम्मा हुने ठाउँलाई थारू भाषामा जखेरा भनिन्छ। यो तालको पानीको मुख्य स्रोत नै आकाशे पानी हो। यहाँ समिति गठन भएर यहाँका चाहिँ 7 गाउँका मान्छेहरू मिलेर सबै मिलेर चाहिँ त्यतिखेर यसलाई तालको रूप र आकार दिनु हो। जखेरा भन्ने अब थारू जातिको भाषा हो, जगेरा नै भन्छन्। अब पानी जगेरा गराउनलाई यसलाई चाहिँ अब त्यही रूपमा पुर्खाहरू बाँध्दै ल्याउँदै अब ठुन्दै धानमा अब पानी चाहने ठाउँ हो यो। विगतमा पशुपालन र सिँचाइ प्रयोजनमा सीमित जखेरा ताल अचेल भने पर्यापर्यटनको गतिलो माध्यम बनेको छ। तालको दिगो संरक्षणसहित व्यवस्थापन गर्न समिति पनि सक्रिय छ। वार्षिक झण्डै 1,00,000 धेरै पर्यटकले जखेरा ताल घुम्छन्। पूर्व पश्चिम राजमार्गदेखि 1.4 किलोमिटर उत्तरमा पर्ने यस तालको भ्रमण गर्न दाङसहित बाँके, बर्दिया, प्युठान, रोल्पा, हर्घाखाँची, रूपन्देही, कपिलवस्तु लगायतका जिल्लाबाट पर्यटक यहाँसम्म आउँछन्। भर्खरै हामीले चाहिँ यो दाङको 12 ताल हेरेर आयौँ
त्यो भन्दा यो धेरै विशाल पनि र राम्रो पनि लाग्यो, सफा पनि देखियो। अझ यसको पारिपट्टिको भागमा के त्यो बिखेयाहरू रहेछन्, त्यो किनारको भागलाई पनि अझै व्यवस्थित गर्ने हो भने अझ सुनमा सुगन्ध हुन्छ। योभन्दा एक किलोमिटर अगाडि जानुहुन्छ, धुलो धुवाँ फोहोर इत्यादि सबै चिजलाई हेर्नुहुन्छ भने त्यहाँ उकुस मुकुस हुन्छ। त्यहाँबाट यता लगाएपछि न यहाँ यो पिकनिकका मान्छे बाहेक अनि त्यसपछि धार्मिक र यो हेर्न आउने अवलोकन गर्न आउने मान्छे बाहेक अरू तपाईँले यहाँ चाहिँ भन्नु न फाल्टु केही देख्नुहुन्न। यहाँ चाहिँ भन्नु स्वच्छ वातावरण छ, अब यस्तो राम्रो माथि यति माथिदेखि लिएर गएर यहाँसम्म चाहिँ कस्तो पहाडकै फेदमा छ। सुन्दरताले भरिपूर्ण जखेरा तालमा पछिल्लो समय पर्यापर्यटनका गतिविधिहरू बढिरहेका छन्। यो ताल संरक्षणको परिणाम हो। झन्डै 7 फिट गहिराई र 7.5 बिघा क्षेत्रफलमा फैलिएको छ जखेरा ताल। तालको उत्तरतर्फ रहेका गणेश र पूर्वमा सिद्धेश्वर महादेवको मन्दिरले ताललाई झनै आकर्षित बनाएको छ। महाशिवरात्रिको दिन यहाँ ठुलो मेला पनि लाग्ने गर्छ। यहाँ आउने पर्यटक डुङ्गा चढेर मन्दिर दर्शन गर्न जान्छन्। धेरैजसो पर्यटकहरू वनभोज खाँदै जखेराको आँगनमा रमाउँछन्। तलाउ देखेरै खुसी लाग्यो। तलाउ अगा पारि चाहिँ एउटा मन्दिर रहेछ, हामी चाहिँ विद्यार्थी लिएर उतादेखि घुमेर नै आएको थियौँ। जे होस् राम्रो छ, यहाँ हामीले दिन सकिया अहिले तत्कालको लागि पिकनिक स्पोट र ढुङ्गाको मात्रै सुविधा दिन सकेका छौँ। त्यो भावनाले ढुङ्गा शुल्क भनेर चाहिँ 5 वर्षदेखि माथिकालाई 50 रुपियाँ लिएर हामी राउन्ड घुमाउने गर्छौँ, र पिकनिक शुल्क भनेर स्पोट उपलब्ध हुनेलाई 500, त्योदेखि बाहिर अब धेरै ग्रुप हुँदा हामी चाहिँ उपलब्ध गराउन अलि नसक्ने अवस्थामा छौँ। 4 वटा मात्र स्पोट छ, बाहिरकोलाई चाहिँ 300 रुपियाँ लिने गरेका छौँ। जखेरा तालमा पर्यटकको आकर्षण बढ्दो छ, यसको लाभ स्थानीयले लिन पाएका छन्। स्थानीय उत्पादनले बजार पाएको छ, पर्यटन फस्टाएको छ, यसले स्थानीय सहित सरोकारवालालाई स्रोत संरक्षणको लागि थप जिम्मेवार पनि बनाएको छ। गाउँलेहरूलाई पनि धेरै फाइदा छ, किनकि बाहिरको जाने मान्छेहरूसित परिचय हुने, त्यसपछि गएर अनेकौँ चिज यहाँ कामकाज पाइने, अनि यहाँ भएको उत्पादन बेच्न पाउने, अनि हामी पनि अब जस्तै कुखुरा भए अनि दाउरा भयो अनि अरू सागसब्जीहरू सबै किनिदिने उनीहरू पनि भनौँ बेच्ने मौका पाएका छन्। पाँचवटा प्रदेशकै एक जग्गा सम्भावना बोकेको पर्यटक क्षेत्र, पर्यटक भित्राउनको लागि अब प्राकृतिकले बनेको पनि थियो र यसमा केही अब सबै गाउँले मिलेर यसलाई बनाइ यहाँसम्म लियो। यसमा देखेर हामी लागेको छ मलाई यसको मास्टर प्लान बनाएको छौँ, यसको गुरु योजना, जुन यसको लागत रकम चाहिँ 20 लाख रुपियाँ रहेको छ, र त्यस अन्तर्गत यसको दीर्घकालीन विकासका लागि कुन ठाउँमा के गर्ने भन्ने कुराहरू हामीले त्यसमा सबै उल्लेख गरेका छौँ। जखेरा ताल क्षेत्रमा पर्यटक बढ्नु सुखद कुरा हो, तर ताल संरक्षण समिति व्यवस्थापकीय पाटोमा पनि उत्तिकै चनाखो हुन आवश्यक छ। फोहोर व्यवस्थापनमा ध्यान दिनुपर्नेछ। आगन्तुक पर्यटकहरूलाई आफू सुरक्षित महसुस गर्ने वातावरण मिलाइनुपर्छ। लाभको बहानामा संरक्षणलाई व्यवस्था गरिनु हुँदैन। यी कुरामा ध्यान दिन सके जखेरा तालको दीर्घकालीन संरक्षणबाट थप लाभ मिल्ने थियो। प्राकृतिक सुन्दरतासँगै विश्वको सर्वोच्च शिखर सगरमाथा पनि हामीसँगै छ, तर हाम्रै कमजोरीका कारण त्यहाँ पछिल्लो समय फोहोर थुप्रिन थालेका छन्। उता बाजुरा लगायतका ठाउँहरू कुपोषणबाट ग्रसित छन्। नेपाल वातावरण पत्रकार समूहले प्रदान गरेको लेखन वृत्ति अन्तर्गत पत्रकारहरूले तयार पारेका यी समाचार सामग्रीहरूले हाम्रा जटिलता र समस्याहरूलाई थप उजागर पारिदिएका छन्। विकुराम तजलेको सहयोगमा तयार पारिएको यो रिपोर्ट। फोहोरको थुप्रो देख्दा जो कोहीलाई काठमाडौँ र अन्य सहरी क्षेत्रको स्मरण हुन्छ, तर अब
विश्वको सर्वोच्च शिखर सगरमाथाले फोहोरका दृष्टिबाट काठमाडौँलाई उछिन्ने खतरा बढेको छ। अक्सिजन सिलिन्डर, डोरी, टेन्ट, ब्याट्री अनि अन्य विभिन्न सामग्री हिमाल चढ्दा आवश्यक पर्ने सामग्री हुन्। हिमालबाट झर्ने क्रममा भने यी सामग्री फोहोरमा रूपान्तरण भइसकेका हुन्छन्। सन् 2000 नै विश्वका सञ्चार माध्यमले यस्तो खबर आगो झैँ फैलाइरहेका छन्। सगरमाथामा फोहोर थुप्रिँदा पर्यटन, स्थानीय जनजीवन र पानीको स्रोतमा समेत असर परिरहेको छ। जुन ह्युमन वेस्टलाई कसरी म्यानेज गर्ने भन्ने अर्को ठुलो च्यालेन्ज छ, त्यो स्टिल अनगोइङ। अब यही पानी हामीले खाने हो नि, तल यही पानी कुम्बा आइसफल भएर बगेर कोशी बेसिनमा जाने हो नि। अस्ति भर्खर मात्रै नेसनल जियोग्राफीले 1.9 बिलियन मानिसहरू चाहिँ हिमालयज वाटरमा चाहिँ डिपेन्ड अन छ भनेर मैले 2-3 दिन अगाडि मात्रै पढिराखेको थिएँ। शेर्पा र इन्टरनेसनल क्लाइम्बरहरूले चाहिँ उनीहरूले त्यहाँ गएर के गर्ने भने आफ्नो ज्यान जुन बढी हुन्छ त्यसलाई कन्ट्रोल गर्नलाई गाह्रो हुन्छ। अब यो छोड ल्याउने कुरा भने त गभर्मेन्टले म्यान्डेटरी त्यसलाई चाहिँ स्ट्रिक्ट पोलिसी बनाएर मोनिटरिङ गर्नु पर्यो कि सिजनमा बेस क्याम्प बसेर, अदरवाइज यो कुरा चाहिँ अनुसार अर्को हामी 40-50 वर्षसम्म पनि यो कुराले हामीलाई छोड्ने छैन, लहटिरहन्छ। सुदूरपश्चिमको समस्याको कुरा गर्दा छाउ गोठ अगाडि आउँछ, तर त्यहाँका महिलाहरूको भोगाई यो भन्दा कहाली लाग्दो छ। पाजुरामा सुत्केरी महिला समेत ठूलो जोखिममा छन्। छोरा जन्मिए त आमा र बच्चाले थोरै भए पनि स्याहार पाउँछन्, तर छोरी जन्मिए आमा बच्चा दुवैलाई बेवास्ता गरिन्छ। यहाँसम्म कि आमा स्वयंले छोराको तुलनामा छोरीलाई राम्रोसँग दुध समेत खुवाउँदिनन्। छोरा हुँदा अस्पतालबाट बाजा गाजा सहित घर ल्याउने, छोरी हुँदा सुत्केरी महिला आफै घर आउनुपर्ने जस्तो विभेद र अमानवीय सोचले मानव सभ्यतालाई नै गिज्याइरहेको छ। यी सबै कुरीतिले अन्तत कुपोषण फैलाइरहेको छ। बालकभन्दा बालिका बढी कुपोषित, किन भन्दा उनीहरू जस्तै छोरी भए स्तनपान कम गराउने, हेरचाह कम गर्ने, त्यहाँको संस्कारको कारणले त्यो बढी भएको एउटा पाइयो। अर्को के हो भने कुपोषित हुनुको कारण एक महिनासम्म सुत्केरीलाई गोरुगोठमा राख्छन्। मैले यो स्टोरी गरिरहँदा हिमाल म्यागजिनमा अर्को स्टोरी गरिरहेको छु, तल स्लाइडमा छ, सुत्केरीलाई गोरुगोठमा राख्छन्, छाउपडी भन्दा भयावह स्थिति हो। त्यो कहाँ राखिन्छ भने मैले यो स्टोरी गरिसकेपछि राधा पौडेलसँग पनि मेरो कुरा भयो। कर्णालीको जिल्ला र बाजुराको उत्तरी क्षेत्रका 4 स्थानीय तहका 80% भन्दा बढी महिलालाई गोरुगोठमा राख्छन् एक महिनासम्म, न त्यहाँ भेन्टिलेसन केही हुँदैन भनेको, त्यसले गर्दा पोसिलो खाना दिनु हुँदैन, दही दुध दिनु हुँदैन भन्ने छ। यसै साता नगरकोटमा आयोजना गरिएको एक कार्यक्रममा पत्रकारद्वय चक्र कार्की र प्रकाश सिंहले सगरमाथा र बाजुराका कथा सुनाए। राकेश प्रसाद चौधरीले राजमार्गमा फोहोर शीर्षकमा पूर्व पश्चिम राजमार्ग, दशरथ घिमिरेले काकाकुल कोइलाबास शीर्षकमा पानीको समस्या र प्रतीक्षा काफ्ले स्वच्छ ऊर्जा र महिला शीर्षकमा ऊर्जा र महिलाको सम्बन्धको कथा सुनाए। जब राजमार्गमा यात्रा गरिन्छ प्रदेश 2 अथवा अन्य ठाउँको पनि, मैले उता सुर्खेत जाँदा पनि त्यो आर्मीको क्याम्प जतिखेर आउँछ अनि त्यो गाडीमा भएको चालक सहयोगीले अब यहाँ तपाईँहरू फोहोर नफाल्नुहोस्, थुक नफाल्नुहोस्, किनभने आर्मीको ब्यारक छ, त्यहाँबाट मैले आफ्नो स्टोरी चाहिँ सुरुवात गरेको छु। तर प्रहरी र अन्य ठाउँहरूमा निर्वाध रूपमा फाल्ने कोइलाबासको यो कथा चाहिँ अब धेरैलाई त्यहाँ दाङमा बस्ने सबैलाई चाहिँ त्यो त्यहाँको कथाको बारेमा थाहा छ। खोलाको चाहिँ अब त्यो ढुङ्गा उत्खनन पनि भयो, ड्याम पनि भत्कियो, अनि त्यसपछि त्यहाँ चाहिँ पानी यो जमिन मुनिको रिचार्ज हुने पानी चाहिँ घट्यो, कुवा पनि पानी सुक्यो, अनि त्यो भइसकेपछि फेरि भारतीय भूमिमा गएर पानी ल्याएर खानुपर्ने त्यो बाध्यता। साङ्गेमा एउटा स्वच्छ ऊर्जा अन्तर्गत सुधारिएको चुलो भन्ने एउटा अभियान त चलाइएको थियो, त्यो एउटा डोनरको सहयोग मात्र थियो, पछि कार्यान्वयन भनौँ न अब त्यसलाई सुधारेको चुलोको 4 म्याद भए पछाडि पछाडितिर निरन्तरता जान्ने कुरा पनि भएन। डोनरले अब नेपाल सरकारले नै हेर्छ भन्ने कुरा भयो, नेपाल सरकारले खासै कुनै सङ्घले पनि हेरेको त्यति देखिएन साइन्जाको अवस्थामा। अब पछि अब नयाँ संहिता संरचनासँगै अब प्रदेश सरकारको त हुने कुनै भएन, स्थानीय सरकारले पनि यसमा ध्यान दिएको छैन।
कार्यक्रममा यी विषयसँगै पत्रकारिताका विभिन्न आयामहरूबारे चर्चा गरिएको थियो। पहिला नुन र जिम्मु बेच्ने 17 घर मात्रै नाम्चेमा थिए, त्यो पनि दलित बस्ती जस्तो मात्रै थियो। अहिले नाम्चेको पर क्यापिटा इन्कम कुनै युरोप र अमेरिकाका विकसित देशको भन्दा कम छैन, सायद 4,000 अमेरिकी डलर यस्तो छ। टुरिज्मले त्यो बदलाव ल्याएको छ, तर सँगसँगै के च्यालेन्ज छन् भन्ने कुरा चक्रजीको स्टोरीले देखाएको छ। तपाईँहरूले धेरै महत्त्वपूर्ण चिजहरू नयाँ विषयहरूमा स्टोरी गर्नुभएको छ। द्वन्द्वको बेला शान्ति सम्झौताको वरपर राजनीतिलाई नै अलि बढावा दिनुपर्थ्यो, हामी राजनीतितिरै सबै लाग्यो र पछि फेरि राजनीतिज्ञले हामीलाई अलिकति स्याडोमा हाइज्याक पनि गरिदिनु भएर जनताको कुरा आउन अलिक कम भएको थियो। अब बिस्तारै ती कुराहरू आउन थालेका छन्। स्थानीय सरकारलाई सबै पत्रकारहरूले उहाँहरूले के गर्नुभयो भनेर वाच गरिराख्नु भएको छ, त्यसैको स्वरूप पनि हो जस्तो सबै स्टोरीहरू। यो इन्भाइरोमेन्टल इस्युज भनेको त विकासेहरूले उठाउने इस्युज हो, तिमीहरू विकासै परेछौ भनेर भन्ने कन्टेक्स्ट थियो। अब बिस्तारै त्यो ट्रेन्ड चाहिँ चेन्ज भएको जस्तो हामीलाई लाग्छ। खालि विकासले मात्रै उठाउने कुरा होइन, यो सबैको लागि चाहिने विषय हो। हाम्रो भविष्यसँग यो विषय जोडिएको छ। हामीले यहाँको वातावरण जोगाउन सक्यौँ भने, हामीले यहाँको वन जङ्गल जोगाउन सक्यौँ, यहाँको सम्पदाहरू जोगाउन सक्यौँ भने नेक्स्ट जेनेरेसनको लागि पनि त्यो एउटा एसेट हुन्छ र त्यो हाम्रो सस्टेनेबल डेभलपमेन्ट अचिभ गर्ने एउटा प्रमुख माध्यम त्यही नै हुन्छ भन्ने लाग्छ। फ्री प्रेस अनलिमिटेडको सहयोगमा नेपाल वातावरण पत्रकार समूहले सन् 2019 9 पत्रकारहरूलाई लेखन वृत्ति प्रदान गरेको थियो। यसै कार्यक्रम अन्तर्गत उनीहरूले मेन्टरको प्रत्यक्ष सल्लाह सुझावमा 6 अनुसन्धान गरी समाचारका रूपमा विभिन्न माध्यममा प्रकाशन गराएका हुन्। सन् 2017 चल्दै आएको यो कार्यक्रम अन्तर्गत त्यस वर्ष 4 र सन् 2018 14 लेखन वृत्ति अन्तर्गत विभिन्न विषयको अनुसन्धान गरी उजागर गरेका थिए। सन् 2017 महिलाका विषय उठाइएको थियो भने सन् 2018 वातावरण, जलवायु परिवर्तन र दिगो विकास सम्बन्धी विषयलाई मापदण्ड बनाइएको छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकी अनलाइन .com आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे थाहा पाउन सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।